नमस्ते साथीहरु, टेक्निकल सन्दीप च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई OnePlus 9 सिरिजको बारेमा त थाहा नै होला। हाम्रो नेपाली बजारमा पनि एकदमै राम्रो सेल भएका थिए र ग्लोबल मार्केटमा पनि एकदमै राम्रो सेल भइरहेका छन्। सो फाइनली तिनीहरुको सक्सेस पछि चाहिँ OnePlusले OnePlus 10 सिरिजलाई पनि छिटै नै लन्च गर्दैछ। हामीले 10 सिरिजमा चाहिँ तीनवटा स्मार्टफोन देख्न मिल्दैछ, OnePlus 10, OnePlus 10 Pro र OnePlus 10R लाई देख्न मिल्दैछ। सो आजको भिडियोमा चाहिँ म OnePlus 10 Pro को बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसको चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौं, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus 10 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इन्चको क्वाड एचडी प्लस LTPO एमोलेड डिस्प्ले 120 हर्ट्ज का साथ देख्न मिल्छ भने अगाडिपट्टिको डिजाइन चाहिँ कप डिजाइनका साथ देख्न मिल्छ। HDR10 प्लस को पनि सपोर्ट देख्न मिल्छ। IP68 को सर्टिफिकेसन पनि देख्न मिल्नेछ भने अगाडिपट्टिको डिजाइनको बारेमा कुरा गर्ने हो भने ग्लासको देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास भिक्टसको चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। 526 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ भने 1300 निट को चाहिँ ब्राइटनेस देख्न मिल्नेछ। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने ग्लासको डिजाइन देख्न मिल्छ, एल्युमिनियमको चाहिँ फ्रेम देख्न मिल्छ। पछाडिपट्टि पनि कोर्निङ गोरिल्ला ग्लास भिक्टसको चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। म्याट फिनिशिङका साथ चाहिँ डिजाइन देख्न मिल्छ। डिजाइनलाई भने योचोटि धेरै नै चेन्ज गरेको छ। हामीले Samsung Galaxy S21 सिरिज देख्न मिलेको थियो, त्यस्तै र Oppo को Find X सिरिज देख्न मिलेको थियो। दुईटालाई चाहिँ मिक्स गरेर चाहिँ यसको डिजाइन निकालेको छ। हेर्दाखेरि पनि एकदमै कमालको वाला चाहिँ हामीले डिजाइन देख्न मिल्दैछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने भने एकदमै कमालको नै हामीले देख्न मिल्नेछ भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने आउट अफ द बक्स एन्ड्रोइड 12 का साथ देख्न मिल्नेछ। Oxygen 12 का साथ नै हामीले देख्न मिल्नेछ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै कमालको हामीले देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने Qualcomm-को Snapdragon 8 जेनेरेसन 1 वाला चाहिँ हामीले चिपसेट प्रोसेसर देख्न मिल्नेछ। 5 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। Adreno 660 को चाहिँ GPU देख्न मिल्नेछ र CPU को बारेमा कुरा गर्ने हो भने Cryo 680 प्लस वाला चाहिँ हामीले क्वाड कोर वाला चाहिँ CPU देख्न मिल्नेछ। LPDDR5 RAM र UFS 3.1 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको नै हामीले देख्न मिल्नेछ। OnePlus 9 Pro भन्दा चाहिँ केही बेटर चाहिँ हामीले देख्न मिल्नेछ। हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ। पावर एफिसिएन्सी, एनर्जी एफिसिएन्सी र ब्याट्री एफिसिएन्सी पनि एकदमै राम्रो चाहिँ हामीले यसमा देख्न मिल्नेछ र क्यामेराको बारेमा कुरा गर्ने हो भने योचोटि त्यति धेरै क्यामेरामा चेन्ज चाहिँ हामीले देख्न मिल्ने छैन। पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्दैछ। जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 50 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्दैछ भने थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको टेलिफोटो लेन्स देख्न मिल्दैछ। अगाडिपट्टि चाहिँ हामीले सेल्फी क्यामेरा 32 मेगापिक्सलको देख्न मिल्नेछ। पछाडिबाट चाहिँ हामीले 8K भिडियो रेकर्ड गर्न सकिनेछ भने अगाडिबाट चाहिँ हामीले 4K भिडियो रेकर्डको चाहिँ अप्सन देख्न मिल्नेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ। अब OnePlus 10 Pro मा चाहिँ कसरी अप्टिमाइज गर्छ त्यसमा चाहिँ भर पर्छ। नत्र भने OnePlus 9 Pro लाई हेर्नुहुन्छ भने त्यति धेरै चेन्जेस चाहिँ देख्न मिलेको छैन। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ। तर हामीले यसमा 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्ने छैन। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्नेछ। ड्युअल नानो सिम स्लटको पनि सपोर्ट देख्न मिल्नेछ। प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्नेछ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने योचोटि ब्याट्रीमा भने धेरै नै अपग्रेड गरेको छ। 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। तर चार्जरलाई लिएर भने अहिले कन्फर्मेसन चाहिँ आएको छैन। लिक छ रुमरहरुलाई हेर्ने हो भने चाहिँ 125 वाटको चार्जरको सपोर्ट चाहिँ देख्न मिल्नेछ भनेको छ। 50 वाटको चाहिँ हामीले वायरलेस चार्जरको पनि सपोर्ट देख्न मिल्नेछ। अब बक्समा चाहिँ जहाँसम्म मलाई लाग्छ 67 वाटको चार्जर चाहिँ हामीले देख्न मिल्नेछ USB टाइप C पोर्ट का साथ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टका साथ देख्न मिल्नेछ। 8GB 128GB र 12GB 256GB का साथ चाहिँ देख्न मिल्नेछ। नेपाल लन्चडेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ मार्च महिनासम्ममा चाहिँ इन्डियन बजारमा लन्च हुँदैछ। त्यसपछि चाहिँ हामीले नेपाली बजारमा देख्न मिल्नेछ र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 1,10,000
10,000 देखि 1,15,000 को एक्सपेक्ट गर्न सकिन्छ भने यसको हायर भेरिएन्ट चाहिँ 1,20,000 देखि 1,25,000 को चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ। अब हेरौँ OnePlus ले चाहिँ के कति प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्छ। सो गाइज यही थियो OnePlus 10 Pro को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एउटा फ्ल्यागशिप लेभलको फ्ल्यागशिप किलर स्मार्टफोन रहेको छ। यदि हजुरहरु चाहिँ 1 लाख भन्दा बढी स्मार्टफोनहरुमा इन्भेस्ट गर्नुहुन्छ भने डेफिनेटली OnePlus 10 सिरिजलाई चाहिँ वेट गर्न सक्नुहुन्छ। OnePlus 10 भयो, 10R भयो, 10 Pro एकदमै कमालका फिचर स्पेसिफिकेसनका साथ चाहिँ हामीले देख्न मिल्दैछ। सो हजुरहरु मध्ये चाहिँ कति जनाले OnePlus 10 सिरिजलाई वेट गरेर बस्नु भएको छ, स्पेशल OnePlus 10 Pro लाई वेट गरेर बस्नु भएको छ, त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि चाहिँ च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।